First inbox ma conversation ma chai ke aathyo hello aathyo la aai aathyo ho teti to teti matra ta hello gari ma ta local bus ma chadera linting chappal laera aathyo bhai hai nai jeta laathyo hola tara ekdam dress up haru pani simple haina tesari aathyo ani yo ho ki haina jasto lagyo malai buru bherdina bhanera sidhai bherdina bhaneko bhai unthyo kina eso garnu bha ma abbasi jan chhordina ma abbasi esto janek chu ki bhanda quotation ma basera phone gare हुन्छ नि पाउले जस्तै अब राईको छोरी गुरुङको छोरी रोज्ने हुन्छ नि कति त्यो युवाहरूलाई चाहिँ आफ्नो आमा बुवाले चाहिँ कसरी मनाउने त्यो सूत्र बताइदिनुहोस् यहाँ कति डराएर आला होइन त्यो त पुरै खतरनाकै सूत्र हो भनिन्छ साँचो प्रेमको अगाडि दैवको पनि केही सिप चल्दैन अर्थात् नचल्दो रहेछ भन्ने भनाइलाई सार्थकता दिने अहिलेका चर्चित कलाकार अथवा कमेडियन धनकुटाको बोधे निवासी म्याकुरी अर्थात् पवन खतिवडा र सिक्किमकी चेली सुमनिमा खालिङ राई उनीहरूको प्रेम अन्तर्जातीय मात्र थिएन सँगसँगै अन्तर्देशीय पनि थियो पवनका भाइको पनि केही समय अगाडि अन्तर्जातीय विवाह गर्दा उनकी आमा दुखित भएकी थिइन् अथवा चिन्ता व्यक्त गरेकी थिइन् त्यस समयमा पवनले आफ्नी आमालाई म आफू चाहिँ आफ्नै जातको केटी ल्याउँछु है आमा भनेर फकाएका थिए अथवा वचन दिएका थिए उनले तर प्रेम कसैले चाहेर वा कसैको दबाबमा नहुँदो रहेछ पवन पनि अन्तर्जातीय प्रेममा परे यानि कि राई र उपाध्याय बाहुन बीचको प्रेमलाई सफल पार्न त्यति सजिलो चाहिँ थिएन पवन र सुमनिमालाई तर उनीहरूको साँचो प्रेमको अगाडि कसैको केही सिप चलेन अहिले दुवैजनाको परिवार उनीहरूको विवाह पश्चात सुमनिमाको परिवार र यता पवनको परिवार पनि उनीहरूको विवाह सफल भएकोमा दङ्ग र खुसी छन् पक्कै पनि पवन खतिवडा र सुमनिमा खालिङ राईको अन्तर्जातीय र अन्तर्देशीय प्रेमलाई विवाहमा परिणत गरिएको कुराले हाम्रो बदलिँदै गरिएको समाजलाई एउटा राम्रो शिक्षा चाहिँ हुनेछ र उदाहरण पनि बन्नेछ र हामी पनि पवन खतिवडा र सुमनिमा खालिङ राईलाई वैवाहिक जीवनको मुरीमुरी शुभकामना दिन्छौँ र आउनुहोस् उहाँहरूको विवाह पश्चात हामीले तयार पारेको रमाइलो कुराकानी भिजुअल मार्फत नेपाल क्रोनिकल्सको तर्फबाट तपाईँहरू समक्ष पेश गर्दैछौँ फर्स्ट अफ अल दुवैजनालाई नेपाल क्रोनिकल्सको इन्सपिरेसनल स्टोरीमा स्वागत छ र बधाई पनि छ है खुसी हुनुहुन्छ दुवैजना हुन त प्रेम सफल हुँदा खुसी नहुने त पक्कै छैन होइन जस्तो पवनको त मैले परिचय दिनु पर्दैन होइन अहिले यङ्गेस्ट आर्टिस्टहरूमध्ये वान अफ द फाइनेस्ट एन्ड ट्यालेन्ट यङ्गर कमेडियनमा पढ्नुहुन्छ होइन त्यस्तो त होइन पक्कै तपाईँको धेरै फ्यान फलोइङ हुन्छ थोरै म मेरो चेली नै भनौँ न होइन सुमनिमाजीको थोरै परिचय दिइदिनुहोस् म चाहिँ अब सुमनिमा खाले हजुर हजुर मेरो चाहिँ अब त पछाडि कतिवटा पनि थपियो सुमनिमा हजुर हजुर अनि मेरो घर चाहिँ सिक्किम हो सिक्किम अनि नेपाल चाहिँ मेरो मावाला भएको कारण मलाई पनि कलाकारितामा केही इन्ट्रेस्ट भएको कारणले म त्यही चार वर्ष लगभग चार वर्षदेखि नै यहाँ काठमाडौँमै बस्दै आइरहेको छु अनि कलाकारिताकै सिलसिलामा उहाँसँग भेट भयो भेटपछि हाम्रो पिके भाइन्सको ठुलो हजुर फ्यान हुँदा हुँदा उहाँको रियल फ्यान भन्दा पनि उहाँको अर्थाङ्गी नै भन्नुभयो भनौँ न हजुर म उहाँको एकदमै ठुलो फ्यान थिएँ कि हजुर हजुर सुरुमा अनि त्यसपछि उहाँलाई भेटेर सपोर्ट मागेँ सपोर्ट गर्नुभयो त्यतिकै त्यतिकै हाम्रो मित्र त बढ्यो त्यसपछि लभ पऱ्यो दुई वर्ष लभ पर्दा पर्दै लभलाई बिहा नपऱ्यो अन्तर्जातीय अन्तर्देशीय पनि है तपाईँहरूको रेयरली मात्र यस्तो केसहरू सक्सेस भएको हामी देख्छौँ होइन तपाईँ भाग्य मानिरहेछ त्यो भइजाना परिवारमा चाहिँ को को हुन्छ सुनिमाजीको मेरो चाहिँ फ्यामिलीमा मेरो बुवा हुनुहुन्न मम्मी दादा एकजना दिदी एकजना मेरो बहिनी एकजना अनि म सुरुमा फेरि कति कुरा त आइसकेको छ होइन जस्तो फ्यान हुनुहुन्थ्यो मेसेजहरू गर्नुभयो होला होइन सुरुको कन्भर्सेसन पाउन के आएको थियो सुनिमाजी र पक्कै आएको थियो होला होइन फर्स्ट इनबक्समा कन्भर्सेसनमा चाहिँ के आएको थियो हेलो आएको थियो होला आइहाल्थ्यो
TikTok ayi badi te Myakuri Pawan part 2 3 na ekdam chali rako ani waha sanga bhetna bhetne aba ichha thulo bhersa bherdana tha pani thena ra pani Facebook marfat maile bhanira te accept bhakai thena waha message pathako kati din ma reply dinu waha le reply diera haina ni maile ta LC marfat LC ho hamile main madhyam cha LC la cha tapai le chai tapai dui jana le cha waha lai party khaunu bhau waha lai chaina contact mai hunu aile ta khai kata tira busy hununcha hola waha sanga mero video thakkai bhairha thyo ani santi virus ko waha harko movie parna le ani waha le malai ke अनि फोन गर्नु भएको थियो एलिसीले त्यही भिडियो को लागि अनि उहाँ Myakuri सँगै छ मामी भनेपछि ओ Myakuri ल दिनुस जसरी पनि दिनु मलाई म एकछिन बोल्छु भनेर उहाँसँग बोल्ने अनि मैले फ्रेन्ड रिक्वेस्ट एक्सेप्ट गर्नुस् है मैले सुमनिमा खालिङबाट पठाएको छु भने अनि उहाँले एक्सेप्ट गर्नुभयो हजुर फर्स्ट भेट पहिलो भेटलाई चाहिँ कसरी सम्झिन्छ पवनले म त नर्मल ल्या थिए उनीहरुको चाहिँ एक्सपेक्टेशन एकदमै हाई रहछ कलाकार मान्छे खतरा भएर उलाई त भन्ने हैन अब म नर्मल म त कलाकार भए पनि त आर्थिक कुराहरु म त त्यस्तो थिएन नि त त्यो बेला अनि त्यसपछि भर्खर भर्खर त आउँदै थिए हैन अनि त्यसपछि म त लोकल बसमा चढेर लिन्टिङ लिन्टिङ चप्पल लगाएर आएको थिएँ भाइ हैन जित्दै लागेको थिएँ होला तर एकदम ड्रेसअपहरु पनि सिम्पल हैन त्यसरी आएको थिएँ अनि यो हो कि होइन जस्तो लाग्यो अनि अब त सिम्पल रहेछ यताउता तपाईँ त कलाकार जस्तै लागेन होला उसलाई जस्तो सुन्नुमालाई मैले सोधेछु हजुरलाई होइन त्यो एक्सपेक्टेसन हुन्छ नि सुरुमा भेट्दा त्यो पर्दामा देखिरहेको म्याचमा बोलिरहेको फेस टु फेस भेट्दा त मिट भयो कि भएन फोनै नउठाउनु भएको कोटेश्वर पुगेपछि ल पार्किँदाखेरि फोनै नउठाइदिएको कति गरे अनि उहाँ त उठाउनु न फोन चितवन दुख्यो होला है हजुर फर्स्टमा बोलिसकेको त्यत्रो एलिजीबाट फेक पनि होइन होइन उयसमा बोल्यो अनि मैले भिडियो कल गर्दा एकचोटि उठाउनु भएको थियो प्लिज भिडियो कलमा एकचोटि बोल्छ नि Myakuri नै थियो भिडियो कलमा अनि मलाई भेट्छु भन्नुभएको थियो अनि कस्तो ढाँट्नु भएको पक मैले पनि जानेको छु पक्नु है म Myakuri भन्नेलाई चाहिँ फेरि राईको रिस है फेरि मैले यस्तो मलाई बरु भेट्दिनँ भनेर सिधै भेट्दिनँ भनेको भए हुन्थ्यो किन यसो गर्नुभयो म अब चाहिँ झन् छोड्दिनँ म अब चाहिँ यस्तो जानेको छु कि भन्दा कोटेश्वरमा बसेर फोन गरेँ कतिचोटि उठाएन अनि बहिनीले चाहिँ होस् अब यहाँनिरै आइहाले यसो घुमेर जाउँ भने मलाई पुरा रिस उठ्यो किन यस्तो गर्नुभएको होला भनेर हामीले यत्रो दुःख दियो भनेर भेट्न दुःख भन्दा पनि भेट्न यति रहर होइन अब उहाँसँग भेट्दैछ भने खुसी भएर आयो अब फोटो पनि खिच्नुपर्छ सोचेर आएको यस्तो गर्नुभयो भनेर पुरा दुःख पनि लाग्यो रिस उठ्यो अनि एकछिनपछि कल ब्याक आयो कि उहाँकैबाट ला सरी सरी म त सुति पठाइछु हिजो प्रोग्रामबाट आएर सुति पठाइछु म एकैछिनमा आइहालेँ आइहालेँ भन्नुभयो कि ए आउँछ अरे नि त भनेर मैले त्यो बहिनीले पनि ए आउने रहेछ ल ल ल भनेर बस्यौँ हामी अनि त्यसपछि आउनु भएको थियो कि पवनले चाहिँ त्यतिखेर उहाँलाई देखिसकेर लुक्नु भएको त थिएन त्यहाँबाट आएर अनि बिहान मात्रै आइपुगेको थिएँ क्या बिहान आइपुगेको थियो अनि बिहान आइपुगेपछि पुरै अब त्यो सुत्नु निन्द्राले झपक्कै अनिन्दो अनिन्दो अनि सुतेछु क्या म त अनि आएर अनि त्यस पछाडि गपसप गरियो खाजा साजा खाइयो त्यहाँ अनि पशुपति लानु भएको थियो पशुपति बाँदर देखाउनु क्या पशुपति लडेर नि फेरि सुरुकै दिन पशुपति लानु भएको थियो क्या उहाँले अनि त्यो पनि पूजा गर्नु मन्दिर छिर्नुहुन्छ होला सोचे नि त हामी त हजुर हजुर कहाँ त्यो लास जलाएको पो लानुभयो के आरती लाएको टुवा बसेर मजाले हेर्नु होइन उहाँले यो यो अवस्थामा आइन्जेल हामी सँगै हुनुपर्छ भनेर लगे पनि हुनसक्छ नि त केही त्यस्तो थियो होला कुनै के सोच्नु त्यति बेला त कहाँ सोच्नु भएको थियो त उहाँले पवनको चाहिँ मिट भयो कि भएन फर्स्ट टाइम भेट्दा हुन्छ तपाईँले आज फ्यानको रूपमा मैले एउटा जस्ट फ्यानसँग भेट्दैछ मात्रै सोचेको थिएँ त्योभन्दा बढी म त एक्सपेक्टेसन केही पनि थिएन मेरो एक्सपेक्टेसन कति समय चाहिँ त्यस्तो कन्भर्सेसन भेटिसकेपछि प्रेम सम्बन्धमा पर्नु म तपाईँहरू त्यसको दुई चार महिना पछि तिन चार महिना त्यस पछाडि लगभग दुई वर्ष रिलेसनसिपमा बस्नुभयो डेढ वर्ष डेढ वर्ष जति कतिको गाह्रो भयो प्रेम सम्बन्धलाई
success banaunu kinaki ek sarai bhayo garai bhayo tapai ko jhagda parne risai risai garne haina ani rai ko chhori har ta kina kei chai tyagnu parcha aile chaina feri aile feri cool bhayo manche aile chai tapai chai risaunu huncha kya feri kirisaunu ma ta risaudin ma chai risaudin ta kahile kahile kaam ko pressure haina raat din kaam garne kahile hajur 4 5 raate ho सुट हुन्छ क्या कन्टिन्यू काम गरेको छ अनि स्क्रिप्ट लेखेको छ होइन दिमाग ह्याङ भइरहेको हुन्छ त्यति बेला चाहिँ कहिले कहिले त्यो हजुर हुन्छ नत्र त म यो प्रेमसम्म यो प्रेमसम्म सफल पार्नुमा कतिको डिस्टर्बेन्स आयो विभिन्न बाधा अवरोधहरू हुन्छ नि किनकि तपाईँहरूको मेन त देशै अर्को अर्को ठाउँ थियो होइन त्यसले त केही प्रभाव पार्दैन है देशले पारेन त्यो कास्टहरू भन्छ नि मान्छेले पारेन तर यस्तै यस्तै अलिअलि सानोतिनो झगडामा अब उसले यो किन गर्दैन मेरो यो उसले मेरो किन गर्दैन भन्ने हुन्छ नि त्यो लभ गरेपछि त अब बिहा गरिसकेपछि चाहिँ अब मेरै भइसक्यो होइन अब त सिक्योर फिल पुरा सिक्योर फिल गर्नुहुन्छ होला है तपाईँले डर पनि छैन है त्यतिखेर पनि त्यस्तो शङ्का त्यस्तो अर्कै लभ गर्ला त्यस्तो होइन उहाँ त क्यारेक्टरमा त हुन्छ नि एकदमै प्लेबॉय टाइपको क्यारेक्टर सबैले म यो कुरा चाहिँ भन्नै पर्यो भने सोचिरहेको कमेन्ट भन्ने पनि है अस्ति क्वेसन एन्सर गर्नुभयो तपाईँ त्यो भिडियोमा यस्तो अब डबल मिनिङ बोल्नुहुन्छ कतिमा होइन त्यो क्यारेक्टर देखिन्छ पुरा त्यो गोलमालतिर पनि होइन केटीकै पछि लाग्छ त्यस्तो हुनुहुन्छ कि छैन भनेर सोध्नुहुन्छ क्या मलाई तर म त उहाँको अब गर्लफ्रेन्डदेखि श्रीमती भइसकेँ नि त गर्लफ्रेन्ड लभदेखि नै थाहा छ त्यो गर्लफ्रेन्ड हुन्छ ड्युरेसन उहाँलाई बुझिसक्नु भएको थियो र त एज अ हस्बेन्डको रूपमा जी एक 1% पनि छैन क्या जिरो हुनुहुन्छ क्या त्यस्तो फुल्ली ट्रस्ट गर्नुहुन्छ ट्रस्ट मात्रै होइन क्या उहाँको व्यवहारबाटै थाहा हुन्छ नि केटीसँग लाग्ने त्यस्तो फ्रड गर्ने होइन त्यस्तो के सोचो लाटा न लाटा हुनुहुन्छ रेलमा चाहिँ त्यो भएर रोज्नु भयो क्या उहाँलाई म उसलाई चाहिँ आफ्नो उसमा अधीनमा राख्न सक्छु भनेर त्यस्तो पनि होइन त्यस्तो श्रीमान पाउँदा त जो पनि लक्की त्यस्तो श्रीमान यो जमानामा को पाउँछ होला म अरूको देखिरहेको हुन्छ नि त अब भनिदिनु पो मिल्दैन होइन कतिपयमा हामी होइन हाम्रै अब दाजुभाइ पढ्नेहरूले पनि फ्रड बु अब भाउजूहरू हुँदा हुँदा यता केटीसँग बोलिरहेको यसो अब भनिदियो भने झगडा पर्छ होइन मेरो कारणले नभनिदिँदा पनि अब मैले पनि धोका दिनुमा सपोर्ट गरेँ जस्तो होइन त्यस्तो हुन्छ कति अब मेरो हस्बेन्ड भएर उहाँ होइन श्रीमान भएर होइन कि तर मैले धेरै कुराबाट थाहा हुन्छ नि त लाटा हुनुहुन्छ त्यस्तो छल्न मान्छेलाई यता गर्न यो गर्न केही पनि आउँदैन मलाई सिक्किम चाहिँ जानु भएको छ कि छैन तपाईँ म गएको छैन एक्साइटेड होला नि त ससुराले जाँदाखेरि राईको छोरी आँटेपछि त फेरि होइन रमाइलो हुन्छ मलाई म त इन्जोय गर्ने मान्छे त्यो के पो भन्छ नि हाम्रोमा सुँगुरको पेरुङ्गोमा मासु बोक्नु पर्ला होइन फेरि राईको कल्चर फेरि पाहुना जाने बित्तिकै हरेक घरमा त्यहाँ चियाको स्वागत हुँदैन त्यो डबकामा जाड पनि हुन्छ होइन बाध्यताले पनि खानु पर्ला होइन तयार त हुनुहुन्छ नि ठिक छ तयार छु म जस्तो सुनिमाले पहिले चाहिँ फर्स्टचोटि होइन जस्तो आफू रिलेसनसिपमा भएपछि म रिलेसनसिपमा छु होइन पाउनुसँग अनि कसलाई सेयर गर्नुभएको थियो तपाईँले आफ्नो दिदी बहिनी या आमालाई काकाको छोरी उता थियो है उसलाई थाहा थियो उसलाई त सुरुदेखि नै थाहा थियो है उहाँहरू एकदम भेट्नु भएको थियो सुरुमा भेट्नु जाँदा उसलाई लगेर गएको उहाँ र उता दाजुबहिनी जस्तो एकदम माया गर्नुहुन्थ्यो उहाँले पनि बहिनीलाई बहिनी जस्तो गर्नुहुन्थ्यो अनि उसले पनि दादा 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 हुन्थ्यो उसलाई थाहा थियो पछि भाइहरूलाई दुइटा भाइ मसँग बस्थ्यो उनीहरूलाई थाहा थियो है उनीहरूले पनि त्यस्तो केही ऊ गरेन पछि मामा मेरो मामालाई पनि भन्यो थाहा भयो मामाले त झन् मामा त सपोर्टै गर्नुभयो होइन सपोर्ट बिन्दास हुनुहुन्छ उहाँ त उहाँले त सहजै पाउनु जस्तो ज्वाइँमा किन ज्वाइँ नबनाउने भनेर उहाँ त एकदमै त्यतिकै अनि अरू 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 साथीभाइ सबैलाई पाउनले चाहिँ सुरुमा त पक्कै आमालाई सुनाउनु भयो होला म बिहा गर्दैछु ल त्यो अडियो सुनाउनु भयो होइन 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 अरू त अरू मम्मीलाई त पछि भयो डरले भाइसँग भयो भाइसँग फ्यामिलीभित्र मम्मीसँग धेरै डराउनु हुँदै मम्मीसँग अलिक अप्ठ्यारो पक्कै पक्कै आमाहरूसँग डराउनु पर्छ होइन किनभने मम्मी अलिकति डिप्रेसनको बिरामी ए हजुर हजुर त्यो रिजनले गर्दाखेरि पनि अलिकति गाह्रो भयो बुवासँग फेरि म सजिलो जे कुरा पनि सेयर गर्ने बुवा चाहिँ साथी जस्तो बुवा साथी जस्तो त्यस्तो सुरुमा परिवारलाई सुनाउँदा होइन म अब बिहा गर्दैछु उसलाई अँगाल्दैछु राईको छोरी ल्याउँदैछु भन्दा उहाँको रियाक्सन चाहिँ के आयो फेस हुन्छ लाइक धेरै गाह्रो भयो सुरु सुरु है मनाउनु अलिकति गाह्रो भयो है किनकि अझ हाम्रो बाजे बोजूहरू चाहिँ अलिक कन्जर्भेटिभै हुनुहुन्छ अझ स्टिल है बुवालाई पनि त्यस्तो समस्या भएन हजुरआमा र मम्मीलाई चाहिँ अलिक गाह्रो भयो आमा र हजुर अलिक डराउनु भयो होला सायद होइन समाजले गर्दा डराउनु रिसाएको हुँदा डराउनु समाजले बुवालाई चाहिँ केही थिएन फेरि तिमीहरू राम्रो गरी खाने
राई कम्युनिटीमा जन्मिनु हुर्किनु भयो हैन ठ्याक्कै अर्को कम्युनिटीमा जाँदा के न के चीजहरु चाहिँ फरक हुन्छ कस्तो भयो त्यो फरक थियो नि फरक थियो हजुर तर मलाई त्यस्तो गाह्रो परेन सबै उहाँको फ्यामिलीले अब छेत्री वनमा त्यही अञ्चलले तर्साए थियो नि त मलाई त राई लिम्बुहरुले भन्दा छेत्री वनमा गयो नि त यस्तो सारो पर्छ तिमीहरुलाई यस्तो यस्तो भन्नुहुन्थ्यो नि त राई दाजुभाइ दिदीबहिनी सबैले हैन त्यही अञ्चल जोले पनि त्यही भन्थ्यो त्यही डर बोकेको थियो मनमा तर त्यस्तो हुनुहुन्न मम्मी बुवा एकदम एकदमै सोझो है इमानदार सोझो हुनुहुन्छ कसैलाई नराम्रो नभन्ने भन्नु नहुने होइन अनि उहाँ पनि एकदम उहाँ त बिन्दास भइहाल्यो उहाँलाई त के मतलब होइन अब घरमा लगिसकेपछि अब मम्मीहरूसँग कुरा मिलिसकेपछि उहाँ त खुसीले बिन्दास आनन्दले बस्नु भएको थियो अब सुरुमा चाहिँ अब मम्मीसँग कसरी एडजस्ट हुन्ला भन्ने उहाँलाई पनि डर थियो मम्मी पनि एकदमै माया गर्नुभयो राम्रो हुनुहुँदो रहेछ बुवा पनि अनि सबै भाइ बहिनी झन् बहिनीहरू त यतिकै पनि सबैले माया गर्नुभयो मेरै घर जस्तो लागेपछि चाहिँ म त आज दिवालीमा पनि जानुपर्छ भने तिहारमा पनि मान्छे अब हेरौँ भनिराख्नु भएको छ अनि एकदमै मलाई चाहिँ सपोर्ट भयो सिक्किमको घरको रीत त बाँकी नै छ होला है हजुर बाँकी छ चाँडै जाँदै हुन्छ होला हजुर उहाँलाई त केही साह्रो पर्दैन त्यस्तो सिक्किममा त त्यो पनि ज्वाइँ होइन त्यो पनि हाम्रो मान्दैन कि हाम्रो पनि दादाहरू जमाना फरकमा समयअनुसार चल्नु पऱ्यो नि त त्यो हिसाबले त वैवाहिक जीवन पनि बाँधिनु भयो होइन जस्तो पवनलाई सुन्निमाको होइन राम्रो गुण र उसले सुधार्नु भन्ने गुणहरू के छ फेरि भरे बिहान माइकमा चाहिँ गाली नगर्नु होला राम्रो छ मलाई एकदम धेरै माया गर्छ उसले केयर गर्छ होइन सानो सानो कुरा केयर गरिरहेको हुन्छ तर रिसाउने बेलामा चाहिँ एकदम धेरै रिस छ उसको त्यो त राईको रिस पहिला बुझिसक्नु भयो होला राई र लिम्बू कम्युनिटीमा जन्मिनु हुर्किनु भएको बढी छ रिस चाहिँ त्यसलाई चाहिँ अब कन्ट्रोल गर्नु सुम्निमा त्यो पनि छोडिसकेँ मैले सुम्निमाको चाहिँ के छ पवनले सुधार्नु पर्ने अथवा उसको राम्रो गुण र अलिकति सुधार्नु पर्ने नराम्रो गुण त नभनौँ होइन के छ उहाँको राम्रो त राम्रै राम्रो छ सबै कुरा आफ्नो कामपट्टि सबै राम्रो छ सुधार्नु पर्ने भनेको उहाँले होइन खानेकुराहरू अलिक मजाले खानुपर्छ कि खानाहरू होइन अलिक मोटाउनु पर्यो क्या मोटाउनु पर्ने अब ससुराले गएपछि मोटाउनु हुन्छ जबरजस्ती खाएपछि सिक्किम एक महिना खानु अलिक मजाले गोचार्नुपर्छ कि जबरजस्ती खानुपर्छ त्योहरू चाहिँ अनि रिसाउनुहुन्छ जबरजस्ती नगर भन्नुहुन्छ क्या कहिले खाएँ चाहिँ खुवाउँदाखेरि जस्तो हजुरहरू धेरै जुन अन्तर्जातीय प्रेममा हुने व्यक्तिहरू अथवा पछि बिहा गर्ने सोचमा हुनेहरूलाई चाहिँ ती व्यक्तिहरूको इन्सपिरेसनल कपाल हुनुहुन्छ होइन उहाँलाई के सजेस्ट गर्न चाहनुहुन्छ म चाहिँ यो भन्छु के भन्छ लभमा चाहिँ लभ जो चाहिँ लभ गरेर पछि हामी अब एक वर्ष दुई वर्षपछि बिहा गर्छौँ भने बसिराख्नु भएको हजुर हजुर झगडाहरू हुन्छ त्यो भन्दाखेरि टाइम नलिएर बरु बिहा गरिदिइहाल्यो भने झगडाहरू हुँदैन बिहा गरिदिइहाल्नुहोस् अनि अर्को कुरा भनेको कास्टहरूले तपाईँहरू एकअर्कामा दुईजनालाई एकदम विश्वास होइन माया गर्नुहुन्छ भने कास्टहरू त यो मान्छेले बनाएको कुरा हो है हुने कुरा सबै मिलाउन सकिन्छ क्या मान्छेले होइन पवनले चाहिँ जस्तो आफ्नो परिवार आमा हजुरआमाहरूलाई अलिक गाह्रो भन्नुभयो अरू हुन्छ नि पवनले जस्तै अब राईको छोरी गुरुङको छोरी रोज्ने हुन्छ नि कति त्यो युवाहरूलाई चाहिँ आफ्नो आमा बुवाले चाहिँ कसरी मनाउने त्यो सूत्र बताइदिनुहोस् यहाँ कति डराएर आला होइन यो त पुरै खतरनाकै सूत्र है यो बताइदिनुहोस् बुवा आमालाई एकदम रेस्पेक्ट गर्ने अफकोर्स एकदम रेस्पेक्ट गर्ने मेरो छोरा ले जे गर्छ ठिक गर्छ भन्ने चाहिँ कन्भिन्स बनाउनु पऱ्यो क्या बाबा आमालाई पहिलो कुरा है किनकि आमा बुवा भनेको भगवान हुन् होइन उहाँहरूलाई चाहिँ हरेक कुराहरूमा आर्थिक कुराहरूदेखि लिएर सकिन्छ भने सकिँदैन भनेदेखि मनले मा हरेक कुराहरूले सबै कुराहरूले क्या सबै कुराहरूले रिजाउँदै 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 खुसी बनाउँदै होइन मेरो छोरा धेरै ठिक मान्छे हो उसले जे निर्णय राइट गर्छ है भन्ने कन्भिन्स गर्न सक्नु पऱ्यो त्यसपछि देखा जाएगा त्यसपछि केही नै समस्या छैन एक्सेप्ट गर्नुमा मम्मीहरूले एक्सेप्ट गर्नुमा के छ भने उहाँहरूले मम्मी बुवालाई जीवनमा रहनु भएको छैन रहेछ त्यसरी कहिले पनि असल छोरा खाएर हुन्छ नि छोराहरू त बिहा गर्दा मैले जीवनमा कहिले बुवाको पैसा मैले कहिले पनि एक रुपियाँ पैसा पनि मैले फुर्मास गरेर उडाएको छैन क्या जीवनमा त्यसरी पढ्दा मैले पढ्दाखेरि पनि मैले कहिले पनि धेरै खर्च कहिले गर्दैन मलाई ठ्याक्कै मैले बिएससी पढ्दाखेरि मलाई ठ्याक्कै मैले महिनाको भाडा कोठा भाडा तिरेर कलेज फी गरेर
खाजा खाएर खाना खाएर सबै खाएर मैले 4500 रुपैयाँमा पुर्याउँथे के 4500 मा मलाई जस्ट पुग्थ्यो यो भनेपछि 5-6 वर्ष अगाडिको 5-6 वर्ष अगाडि 4500 ले एक महिना पुर्याउनु हुन्थ्यो धनकुटामा बस्थे म हैन 4500 ले ठ्याक्कै पुर्याउँथे त्यो भन्दा बढी मलाई फुर्मास गरेर म डुलेर हिँड्दिनँ थिएँ साथीहरूसँग म काम पनि गर्थेँ अलिअलि रेडियोमा कार्यक्रमहरू चलाउँथेँ हैन त्यति बेलादेखि अनि बच्चादेखि नै म पढाइमा पनि म कहिले पनि सेकेन्ड भएन होइन अलवेज फर्स्ट प्रेममा पनि फर्स्ट अनि त्यति त्यति बेलादेखि नै मलाई चाहिँ एकदम ट्रस्ट गर्नुहुन्थ्यो क्या बुवा बुवा मम्मीले त्यो भएकोले बुवासँग अस्ति भेटेपछि त बुवासँग कुरा गरेँ नि त अनि एकदम गर्व गर्नुहुँदो रहेछ क्या बुवाले उहाँ जस्तो छोरा जन्मे कसैले चाहिँ मेरो बाबुले बुवालाई चाहिँ कसैले चाहिँ तपाईँको छोरा चाहिँ रक्सी खाएर मातेर लडिरहेछ भनेर भनिदियो भने पनि रियल नै छ भने पनि पत्ते आउनुहुन्न भनेपछि तपाईँले जस्तो लाखौँ करोडौँ दर्शकलाई को मुहारमा हाँसो ल्याउनु भएको छ त्यसरी नै आफ्नो आमा बुवाको मुहारमा पनि सधैँ हाँसो दिनुभएको छ है ओके त्यसमा पछिल्लो समय सहजै अब गल्ती गरिराख्ने भयो पो होइन झन् एकचोटि उसले अब यो चाहेको छ अब बुहारी ल्याउन अब यस्तो ल भएको सबै मम्मीहरूलाई थाहा भयो नि त अनि त्यही भएर पनि स्वीकार्नु भयो जस्तो लाग्छ क्या मलाई फ्युचर प्लानहरू के के छ त्यो जानेको भविष्यको योजनाहरू होइन के के छ अब फ्युचर प्लान दुई चारजना बच्चा जन्माउने दुई चारजना फ्युचर प्लान भनेको यही हो कलाकारितालाई एउटा अरू कुराहरू त भइहाल्छ अब कलाकारितालाई एक खालको अझै सशक्त बनाएर लैजाउँ अब केही वर्ष होइन त्यस पछाडि मुभी बनाउने मलाई एउटा राम्रो मुभी बनाउने प्लान मेरो यो सक्कै त्यो सक्सेस हुन्छ किनकि तपाईँको अगाडिका होइन अहिले चलिरहेको ती भाइबहरू होइन सिरियलहरू राम्रा छन् राम्रो मुभी लेख्ने म राइटर बन्न चाहन्छु राइटर मेरो खेल्ने यताउता गर्ने ठुलो कलाकार बन्ने होइन राजेश हमाल जस्तै दयाङ राई जस्तै बनिहाल्छु भन्ने पनि छैन मलाई ठुलो हाई एक्सपेक्टेसन केही पनि राखेको छैन जिन्दगीसँग होइन मलाई राम्रो राइटर चाहिँ मलाई बन्न नसक्छु होला भन्ने कन्फिडेन्ट पनि छ तपाईँको ट्यालेन्ट अगाडि देखिसकेका छौँ होइन तपाईँको पक्कै बन्नुहुनेछ सुम्निमा चाहिँ के छ प्लानहरू कलाकारिता सँगसँगै कि अरू क्षेत्रमा पनि उयो छ कि के छ अब कलाकारितामा त यस्तै हो अब उहाँले अब उहाँले भिडियोमा रोल हुँदा दिनुहुन्छ अनि अरू बिजनेस गर्ने बिजनेस गर्ने होइन अनि अब उहाँलाई सपोर्ट गर्ने अब हिजो छोरी मात्रै थिएन आज बुहारी होइन श्रीमती हो किनकि म हामीलाई सबैलाई आशा छ होइन हरेक लोग्ने मान्छे सफल हुनुकोमा पछाडि उसको वाइफको हात हुन्छ अब जति उहाँ अगाडि सक्सेस हुनुभएको छ होइन अनुभव गरेको छु अब त झन् पक्कै हुनुहुनेछ है खुसी हजुर एकदम तपाईँहरूसँग भेटेर धेरै खुसी लाग्यो है दुवैजनाको सपना चाहिँ भगवान्ले पुरा गरिदियोस् है र राम्रो स्वास्थ्य पनि दियोस् र बहिनीले चाहिँ कहिले पनि होइन भाइले चाहिँ बहिनीको आँखामा आँसु आउन नदियोस् सधैँ यसरी नै हाँसिरहेको जोडी देख्न पाऊँ है थ्याङ्क यू सो मच सर